त्यो पीडीएफ डाउनलोड गरौँ क्वेशनले चाहिँ के भनेको छ भने मसँग ल्यापटपमा मैले हेरिरहेको छु a 2-inch parabolic arch of span length 40 meter span length 40 meter given छ त्यो प्रब्लममा 2-inch parabolic arch भनेको छ rise कति छ 8 meter rise given छ प्रब्लममा this h is equals to 8 meter ठीक छ त्यसपछि क्वेशनले के भनेको छ carries a UDL of 4 kilonewton per meter on the left half of the span pdf डाउनलोड गरौँ है इट मीन्स त्यो क्वेशनले चाहिँ के भनेको छ भने I am having a 2-inch arch rise is 8 meter span length is 40 meter ठीक छ left half of the span मा के भनेको छ UDL is acting what is the intensity of UDL carries a UDL of 4 kilonewton per meter so the intensity of this UDL is 4 kilonewton per meter this is C point this is not this is C it is crown point यसमा हिन्ज छैन है because we are talking about 2-inch arch determine the horizontal thrust at the support for the following cases first मा के भनेको छ ignoring dip shortening temperature rise and yield of support okay first case मा क्वेशनले के भनेको छ h निकाल्न भनेको छ ठीक छ ignoring dip shortening temperature पनि नलिने अरे अनि हाम्रो yielding पनि नलिने मैले फर्मुला लेखाइसकेको छु what is the formula of h m y dx upon EI ठीक छ प्लस फर्मुला के थियो अरे हाम्रो L अल्फा डेल्टा T डिवाइड बाइ के थियो फर्मुला इंटीग्रेशन ऑफ y स्क्वायर dx upon EI प्लस फर्मुला कति थियो L बाइ AM into E ओके प्लस फॉर्मूला अझै के थियो L अल्फा डेल्टा T प्लस रिप शॉर्टनिङ केसमा फर्मुला कति थियो प्लस कि माइनस एकछिन है रिप शॉर्टनिङमा फर्मुला कति थियो माइनस कि प्लस के थियो फर्मुला भनौं त माइनस डेल्टा डेल्टा हो कि यील्डिङलाई मैले कसरी डिनोट गरेको थिएँ ल्याम्डाले त हैन okay minus delta this was the formula for h ठीक छ फर्स्ट केसमा के भनेको छ इग्नोर रिप शॉर्टनिङ भन्छ यो 0 एज्युम गरौँ यसलाई इग्नोर गरौँ भनेको छ यसलाई इग्नोर गर्नु भनेको छ सो यो केसमा h को फर्मुला के हुने भयो भने फर्मुला फर h will be this much in first case है because first केसमा इग्नोर गर्न भनेको छ ठीक छ this is my formula okay for this particular case I can directly use my dx upon ei if udl is acting in half of the span what is the formula wl square upon 16h यतिको मात्रै फर्मुला यही हो wl square upon 16h सिधै सब्स्टिट्युट गर्ने w कति छ 4 l कति छ यसको 40 square upon 60 into 8 16 into 8 यही फॉर्मूला सिमिलरली y square into dx को फॉर्मूला कति थियो रे 8 by 15 h square l यही फॉर्मूला आन्सर कति आउँछ सिधै निकाल्न मिल्यो व्हाट इज द भ्यालु अफ h ठीक छ यो क्वेशनमा h को आन्सर यसमा h कति आउँछ भनौं त सल्भ गरौँ त यो प्रब्लमलाई हजुर यच भनेकै WL स्क्वायर बाइ 16 इन यच हुन्न क्यापिटल H भनेकै ए एकछिन है एकछिन मैले के h इक्वल टु WL स्क्वायर अपॉन 16h एकछिन के प्रब्लम भयो द h इज इक्वल टु WL स्क्वायर बाइ 8 h इज इक्वल टु मैले के लेखाएको छु अरे ए सिधै त्यति नै त हुन्छ नि
h को फर्मुला नै यही लेखा छु हैन h इक्वल टु WL स्क्वायर अपॉन 16h ठीक छ तो यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ h निस्किन्छ ठीक छ ओके यहाँबाट हाम्रो के निस्किन्छ h निस्किन्छ यो डिराइभ गरेको फर्मुला हो सो सिधै h भ्यालु आउँछ हाम्रो h को फर्मुला कति हुन्छ यो फर्मुला युज गर्दाखेरि व्हाट इज द भ्यालु अफ h त्यो चाहिँ मैले सिधै गरेछु छु अब यो एक्जाममा यसरी गरे पनि मार्क्स पाइन हैन त्यही भएर अब म के गर्छु भने नाउ फ्रम नाउ अनवर्ड आई एम गोइङ टु युज इंटीग्रेशन मेथड टु सल्भ द प्रब्लम हामीलाई फर्मुला थाहा छ यति आन्सर आउनु पर्छ भन्ने पनि थाहा छ सिधै यो फर्मुला युज गर्ने आन्सर निस्किन्छ हैन अब म के गर्छु भने नाउ नाउ आई एम गोइङ टु क्याल्कुलेट कति हुन्छ यसको आन्सर भनौं त तो 4 into 40 square upon 16h गर्दा कति हुन्छ 8 into 40 50 kilonewton h को आन्सर है okay now this particular problem I am going to solve without using the formula because exam मा चाहिँ भन्दिरा हुन्छ that using integration method भनिन्छ है र सिधै निकाल्न मिल्यो अब मैले के गर्छु now I am going to solve this problem separately m by dx use गरेर so for numerator is कति छ integration of m by dx numerator कति छ अरे हाम्रो integration of m by dx this is a point this is b point and this is c point in this particular case if I am going to solve this problem using integration method so m is moment at any section x y is moment at y is distance at that particular section what is the formula of y is equal to 4x upon l square into l minus x into y को so now अब म यसलाई सल्भ गर्छु to solve this one we'll go span by span AC span मा एउटा UDL एक्ट भइराछ एउटा AC span लिगम अर्को span मा कुनै लोड एक्ट भएको छैन BC लिगम ठीक छ first step is to calculate the reaction of this particular problem okay so try to calculate reaction because m भनेकै के हो beam moment for beam moment I need reaction at A and reaction at B कति कति आउँछ so try to calculate reaction at A and B calculate reaction at A I am going to take moment at B is equal to 0 यो point को about moment at B is equal to 0 गर्यो भने what is the value of RA निकाल्नु कति हुन्छ RA into 40 clockwise minus 4 into 20 into इसको half 10 वाला गर्छ into 30 equal to 0 from here I can easily calculate the value of RA RA कति आउँछ 81 to 60 kilonewton ठीक छ RA is equal to 60 RB कति आउँछ हाम्रो 4 into 420 गर्दा कति आउँछ 80 so RB is equals to 20 kilonewton using summation of Fy is this one for this one I have used summation of Fy is equal to 0 ठीक छ RA र RB निस्क्यो ठीक छ now I need to calculate m by dx for AC span and BC span so for that for AC span इसको लिमिट कहाँदेखि कहाँसम्म छ because limit is 0 to L है इसको लिमिट कहाँदेखि कहाँसम्म छ m by dx को for AC span limit is 0 to suppose I am going to assume a section here है इसको डिस्टेंस कति देखि यो पॉइंट देखि A पॉइंट देखि C सम्मको डिस्टेंस कति छ 20 so limit is कति छ 0 to 20 first then what is the value of moment at any section xx कति हुन्छ moment यो section को about where mx is the moment due to vertical loading कति छ यसको reaction is 60 kilonewton this distance I have assumed a section at any distance x so mx कति हुन्छ 60x minus 4 into x into x by 2 4x square by 2 ठीक छ सो यसलाई सल्भ गरियो भने कति आउँछ हाम्रो 2x square बुझ्यो this is for AC region now similarly solve for BC region
फर BC मा लिमिट कति छ लिमिट इज 0 to 20 BC भनेपछि यहाँदेखि यहाँसम्म कुनै पनि लोड एक्ट भएको छैन बाइ चान्स यसमा कुनै एउटा लोड एक्ट भएको भए फेरि त्यसलाई पनि डिभाइड गरिन्थ्यो त्यो मैले चाहिँ अब नेक्स्ट प्रब्लममा भनिदिन्छु लिमिट 0 to 20 छ यसको ठीक छ यसको mx कति आउँछ हेरौँ त यसको mx will be यो रिएक्सन कति छ हाम्रो this is 20 कुनै एउटा सेक्सन x एज्युम गरेछ फ्रम दिस एन्ड हो भने कति आउँछ यसमा मोमेन्ट 20 into x सेक्सन को राइट मा एन्टी क्लकवाइज इट मीन्स प्लस यति कुरा बुझ्यो कि नै मैले चाहिँ यो एसी रिजन को लागि यताबाट लिएँ बीसी रिजन को लागि बी बाट लिएँ है बिकज y को चाहिँ इक्वेसन छ 4hx upon l square into l minus x where x is the distance from either a support or from b support यति कुरा क्लियर भयो now I will solve numerator portion numerator मा के भनेछ my dx upon ei छ ei पछि गरौँ ल my dx भनेपछि यो केसमा for AC region limit is 0 to 20 mx is 60x minus 2x square y is 4 h is how much for this one AC region को लागि h कति छ h is the riser into x into length is 20 है यो केसमा सरी लेंथ पूरे कति छ स्पैन को 40 minus x upon 40 स्क्वायर ठीक छ सो यो केसमा लेंथ कति छ हाम्रो 40 छ पुरै स्पैन को लेंथ कति छ 40 छ मैले यसमा 40 नै राखे है मैले यसमा कति राखे 40 similarly calculate for BC region calculate गरौँ कति आउँछ for BC region again 0 to limit is 0 to 20 mx कति छ 20x को 20x into y कति छ रे हाम्रो again 4 into 8 into x where this x is the distance from this point एउटा लेख्दैमा के फरक पर्दैन है 40 स्क्वायर ठीक छ अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गरिसकेपछि कति आउँछ त्यो निकाल्नु जुन यो इक्वेसन मैले लेखेको छु यसलाई सल्भ गरौँ र यसलाई सल्भ गरेपछि कति आउँछ त्यो लेखौँ ठीक छ यति न्युमरेटर सल्भ गरौँ है यसमा कति आउँछ क्याल्कुलेटरमा हारौँ है सब क्याल्कुलेटरमा गर्न मिल्छ है क्याल्कुलेटरमा यति पर्सन हारौँ यसमा चाहिँ मलाई न्युमरेटर मेरो भ्यालु कति आयो त्यति मात्रै भनिदिएको हुन्छ न्युमरेटरमा पनि इन्टिग्रेसन अफ my dx चाहिँ कति आयो न्युमरेटरमा my dx कति आयो सल्भ गरौँ त फटाफट मसँग यसको सोलुसन चाहिँ छैन है त्यही भएर कति आयो भनौँ त 60x minus 6x 2x square लाई सल्भ गरौँ कति आउँछ न्युमरेटर मात्रै कति आउँछ my dx upon ei लास्टमा चाहिँ जुन आन्सर आउँछ त्यसलाई चाहिँ ei डिभाइड गरौँ सिमिलरली डिनोमिनेटर फर्मुला के छ y square dx upon ei since ei is same for both हामी नलेखे पनि हुन्छ 8/15 h square l पुरै r को चाहिँ फर्मुला यही हुन्छ डिनोमिनेटर न्युमरेटर कति आउँछ भनौँ त सल्भ गरौँ 60x क्याल्कुलेटर मसँग आज यो क्वेशन सल्भ गरेको क्वेशन भयो ठिकै छ यसमा अलि टाइम लाग्ने भयो त्यसपछि चाहिँ मैले सबै चाहिँ पहिलेदेखि सल्भ गरेको क्वेशन गराउँछु सल्भ गरौँ त कति आउँछ 60 68266.67 682 66.67 is integration of y dx upon ei similarly calculate y square into dx कति आउँछ 8/15 h square n h थाहा छ n थाहा छ
515 h कति छ 8 को स्क्वायर into length कति छ 40 what is the answer यो आन्सर पनि EI को टर्ममा आउँछ है कति आउँछ यो सल्भ गरौँ 1365.33 1365.33 so what is the formula of h numerator by denominator गर्न मिल्छ त्यो कति आउँछ यसलाई सल्भ गर्दा कति आउँछ आन्सर हाम्रो EI छ दुटैमा कति आउँछ आन्सर 50 भनेपछि मेरो आन्सर चाहिँ दुटै जुन मेथड युज गरे पनि आन्सर चाहिँ सेम आउँछ दिस इज हाउ आई एम गोइङ टु क्याल्कुलेट h फर्स्ट केसमा क्लियर भयो सो मेथड के हो इंटीग्रेट h को सीधे फर्मुला युज गर्यो भने 1 मिनेटमा प्रब्लम सल्भ भयो त्यही पनि एक्जाम सकेसम्म चाहिँ क्वेशन हेरी हुन्छ एकदम इफ क्वेशन इज भेरी डिफिकल्ट भेरी टिपिकल टाइपको छ भने फर्मुला युज गर्दिने है बट अब गर्न सकिन्छ भने सकेसम्म चाहिँ इंटीग्रेसन मजाले बुझेर गर्दा हुन्छ सो h इज 50 सो हरिजोन्टल फोर्स इज अलवेज 50 यो केसमा चाहिँ 50 आयो है क्वेशनको सेकेन्ड पार्टले चाहिँ के भनेछ त्यो हेरौँ क्वेशनको सेकेन्ड पार्टले भनेछ कन्सिडरिङ रिप शॉर्टनिङ टेम्परेचर राइज एन्ड लेटरल yield of each support of 10 mm ओके नेक्स्ट पार्टमा के भनेछ भने h निकाल्नु पर्यो है my dx upon ei plus change in temperature भनेको L alpha delta t अनि यसमा क्वेशनमा हेरौँ के भनेछ लेटरल yield केमा गिवन छ mm मा गिवन छ मैले फर्मुला डिराइभ गर्दाखेरि के भनेको थिएँ दुईटा हुन्छ एउटा डेल्टा हुन्छ एउटा के हुन्छ ठीक छ के if yielding is given in mm per kilonewton displacement due to the unit loading भन्नु छ हैन के भन्छौ के भयो भन त समिता ओके म सुनिन है तिमीले बोलेको केही पनि सुनिन है त्यही भएर ल ठीक छ अब यहाँ हेरौँ h निकालौँ ओके माइनस यील्डले गर्दा के हुन्छ डेल्टा हुन्छ अपॉन y स्क्वायर dx अपॉन ei plus L upon am into e due to lip short. This was the formula. ठीक है? So we will solve the problem for this particular case. H. Question में क्या given सा तो है ना? मैं मतलब figure मिटाई नहीं है because मेरा answer से nearly आइसक्या सा तय बार बने हो. First मतलब क्या चाहिए उन्हें L alpha delta t चाहिए. L alpha delta t. Length given सा question में length कति given so length is given 40 alpha is 12 so L alpha delta t so length is 40 meter okay question में alpha कति छ 12 12 10 to power minus 6 change in temperature कति given छ question में if the temperature is rising भन्ने बित्तिकै प्लस हुन्छ प्लस 25 into 10 to power 3 because मैले सब आन्सर एरर मा राख्ने कि मैले यसलाई चाहिँ हैन सब आन्सर मैले मिटरमा राख्छु सो एज इट इज छोड्दिनु कति आउँछ आन्सर यसलाई सल्भ गर्ने L alpha delta t क्वेशनमा यील्डिङ गिवन छ कतिले यील्ड भइराछ 10 mm सिधै डेल्टा गिवन छ if yielding is given in per kilonewton त्यतिखेर हामीले के युज गर्ने के भयो भने फर्मुला के हुन्थ्यो डिवाइड बाइ प्लस के हुन्थ्यो है यो केसमा since it is given in terms of delta so minus delta ठीक छ रिब शॉर्टनिङ भन्ने बित्तिकै L upon am into p L given छ am क्वेशनमा गिवन छ किन हेरौँ त क्वेशनमा am is not given I think यो क्वेशनमा am given छैन अनि a देखो नै के पनि गर्न मिल्दैन यो क्वेशनमा am given होइन छ am चाहिँ खास त्यो क्वेशन पढ्दाखेरि दिने भएन छ हैन रिप शॉर्टनिङ भयो भने am चाहिँ कति गिवन रहेछ प्रब्लमको भने के भन्छ प्रब्लम
क्वेसनमा एम राख्न बिर्सिन्छ नि त पख am is 10,000. am is given in the problem as 10,000, right? 10,000. E is given in the problem. E कति छ अरे हाम्रो 200 kilonewton per mm square. 200 kilonewton लाई मैले चाहिँ kilonewton सब mm मा राखेको छ है 11 10 to the power 3 गरौँ 11 10 to the power 3 गरौँ ठीक छ सबलाई चाहिँ युनिट चाहिँ उडे राखौँ 10 to the power 3 तो यहाँ चाहिँ हाम्रो l by am पनि निस्किन्छ l पर डेल्टा t पनि निस्किन्छ यसलाई पनि सल्भ गर्दाखेरि त्यही हिसाबले सल्भ गर्नु ठीक छ So यसलाई सल्भ गर्ने सब्स्टिट्युट m by dx upon ei को भ्यालु थाहा छ क्वेशनमा i गिवन हुन्छ बिकज यो पर्टिकुलर केसमा i थाहा हुनुपर्छ so this value is already calculated this value is already calculated substitute गरौँ यो अघि भर्खर निकाल्ने यहाँ निकाल्ने सब्स्टिट्युट गर्ने यो क्वेशनमा गिवन छ सब्स्टिट्युट गर्ने यो यहाँ निस्किन्छ सब्स्टिट्युट गर्ने we will get a value of h ख्याल गरौँ युनिट को बिकज मोमेन्ट m y dx यो पर्टिकुलर केसमा आई गेस सबै मिटरमा गिवन छ आज सबैलाई mm मा कन्भर्ट गरौँ और सबैलाई मिटरमा कन्भर्ट गरौँ है ठीक छ यो क्वेशनमा आज सबलाई मैले के गर्छु भने सिन्स am गिवन छ यसको भ्यालु l by am e गर्दा कति आउँछ यसको युनिट l by am e गर्दाखेरि लेन्थ मिटर by मिटर स्क्वायर टन पर mm स्क्वायर भनेपछि ओके ठिकै छ सबलाई mm मा राखौं नत्र भने सबलाई मिटरमा राखौं बिकज m लाई चेन्ज गर्न सकिन्न सो 10 mm गिवन छ भने यसलाई 10 to 10 to power minus 3 मिटर गरौँ यसलाई मिटरमै राखौं यसलाई पनि किलो न्यूटनमै राखौं अनि अब जुन e हुन्छ e लाई पनि किलो न्यूटन पर mm स्क्वायर मै राखौं सबलाई चाहिँ यसलाई चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ सो 200 किलो न्यूटन पर mm स्क्वायर भनेछ भने यसलाई कन्भर्ट गर्दा कति आउँछ 200 10 to power minus 6 किलो न्यूटन पर मिटर स्क्वायर ठीक छ सो यहाँ त्यही हिसाबले सब्स्टिट्युट गरौँ 10 to power minus 6 अब सल्भ गरौँ है युनिट चाहिँ ख्याल गरौँ सबलाई चाहिँ मिटरमै राखौँ बिकज यो म m के यसमा m पनि चेन्ज गर्न पर्यो y पनि मिटरमा गिवन छ सब चेन्ज गर्नु पर्यो त्यसैले सबलाई चाहिँ मिटरमै राखौँ र किलोमिटरमा राखौँ आन्सर कति आउँछ अब भनौँ बिकज मैले सब्स्टिट्युट गर्ने आन्सर निकाल्ने व्हाट इज द भ्यालु अफ h if temperature error is assumed okay temperature error क्वेशनले के भनेछ राइज भनेछ राइज भन्ने बित्तिकै हाम्रो अल्फा डेल्टा t के हुन्छ अलवेज पोजिटिभ हुन्छ सो यील्डिङ डेल्टा गिवन छ l by am into e सब्स्टिट्युट गरौँ यो पनि हाम्रो केमा छ mm स्क्वायर मा छ है यो am is given in 10,000 mm स्क्वायर यसलाई पनि चेन्ज गरौँ सबलाई मिटरमा कन्भर्ट गर्दियौ है 10,000 into 10 to the power minus 6 meter square ठीक छ किलोमिटर पर mm स्क्वायर means mm स्क्वायर भनेपछि मिटरमा कन्भर्ट हुन्छ 10 to the power 6 हुन्छ फेरि त्यसो 10 to the power 200 किलोमिटर पर mm स्क्वायर भने त्यसलाई कन्भर्ट गर्दाखेरि 10 power 6 हुन्छ ठीक छ यो आउँछ हाम्रो यसमा h को भ्यालु भन्नु त कति आउँछ यसलाई सल्भ गर्दाखेरि व्हाट इज द भ्यालु अफ h महालक्ष्मी h कति आउँछ लक्ष्मी चौकी छैन हो यो केसमा हाम्रो h को भ्यालु कति आउँछ भन्नु त लक्ष्मी बहादुर महत सर i को भ्यालु कति हो i को भ्यालु क्वेशनमा गिवन छैन अब i को भ्यालु के गिवन छैन भने एज्युम गरौँ 5 into 10 to the power i को भ्यालु खासमा गिवन हुनु पर्छ 5 into 10 to the power 9 mm 4 I is equal to 5 to 10 to the power 9 mm power 4
यसलाई पनि mm को पावर 4 मा कन्भर्ट गरौँ र आन्सर गरौँ है 5 into 10 to the power minus 3 and 4 सबलाई यसमा राखौँ र सल्भ गरौँ कति आउँछ आन्सर व्हाट इज द भ्यालु अफ h निकालौँ त्यसपछि हामी नेक्स्ट प्रब्लममा जान्छौँ क्वेशनमा गर्ने यही हो सिधै m by dx निकाल्ने y स्क्वायर अपॉन युज गर्ने सिधै फर्मुला युज गर्ने अनि सल्भ गर्ने त्यही हो गर्न पर्ने भनेकै ठीक छ सल्भ गर्न कति आउँछ आन्सर म नेक्स्ट प्रब्लम हेर्दै गर्छु नेक्स्ट प्रब्लम कति आयो यसको आन्सर भनौँ त h को सल्भ गर्दाखेरि मसँग यसको आन्सर छैन है त्यही भएर मसँग अबदेखिको क्वेशनको आन्सर हुन्छ म सिधै सिधै लेखिदिन्छु यति यति आयो भनेर कति आउँछ भन त मखन लेट्स सल्भ गरौँ आन्सर कति आउँछ भनौँ यहाँ चाहिँ हाम्रो h निस्किन्छ है अब सल्भ गर्दै गरौँ अब म चाहिँ नेक्स्ट प्रब्लममा गएँ नेक्स्ट प्रब्लम के छ भने नेक्स्ट प्रब्लम हेरौँ है पीडीएफ को a 2-hinge parabolic arch of span 30 meter rise 6 meter है so 2-hinge parabolic arch सर हजुर योबाट यिल्डहरु गर्दाखेरि पनि 50 नै आयो 50 नै आयो हाम्रो आन्सर कुनै चेन्ज त हुन्छ होला अलिकति पोइन्टमा पनि चेन्ज आएन 49.99939 आयो त्यही त अब यसमा यस्तो छ कतिको भेरिएसन छ टेम्परेचरले खासै यसमा इफेक्ट पारेको छैन यो हाम्रो एक्जामकै क्वेशन हो ठीक छ यसमा अब यसमा कुनै अलिकति भेरिएसन आउँछ अब हामीले चाहिँ यहाँ ई लिँदाखेरि सिन्स यसमा चाहिँ हाम्रो ई गिभन ई भन्छु आई गिभन थिएन त्यसले चाहिँ मैले एउटा एज्युम गरेको थिएँ त्यही भएर चाहिँ आन्सरमा खासै भेरिएसन आएन ठीक छ 50.54 आछ 50.54 आछ यो चाहिँ अलिकति भेरिएसन चाहिँ आयो यसमा है एच चेक गरौँ कति अलिअलि चाहिँ धेरै भेरिएसन आउँदैन अलिअलि चाहिँ भेरिएसन आउँछ अब कतिको छ सिन्स अब हाम्रो इन्टेन्सिटी अफ लोड पनि धेरै भएन नि त हाम्रो इन्टेन्सिटी अफ लोड ओन्ली 4 भयो अनि यसको इफेक्ट पनि खासै धेरै देखिएन यो केसमा त्यही भएर पनि हो अब हाम्रो चाहिँ बाइ चान्स टेम्परेचर अलि धेरै भेरिएसन भएको भए देखिन्थ्यो चेक गरौँ कति आउँछ है यसमा अलिकति भेरिएसन चाहिँ आउँछ एक्ज्याक्ट चाहिँ ठ्याक्क आउँदैन अलिअलि चाहिँ चेन्ज भइरहेको हुन्छ ठिक छ अबको प्रब्लममा हेरौँ है अबको प्रब्लममा मैले अझ एउटा कुरा एक्सप्लेन गर्न खोजेको छु द्याट इज अब क्वेसनमा बाई चान्स म्याक्सिमम पोजिटिभ बेन्डिङ मोमेन्ट र म्याक्सिमम नेगेटिभ बेन्डिङ मोमेन्ट सोध्यो भने के गर्ने सो अबको जुन क्वेसन छ 2-hinge parabolic arch of span 30 meter अब यसमा मेरो के छ 2-hinge parabolic arch छ span length is 30 meter ठीक छ span length 30 छ rise कति छ 6 meter छ it means L is equals to 30 meter rise H is equals to 6 meter question mark given छ carries 2-point load each 60 kilonewton acting at 7.5 meter and 15 meter from left okay कति छ लोड 60 kilonewton each उल्टै 60 छ यो पनि 60 छ सी पोइन्टमा है ट्याक अफ कतिमा एक्ट भइरहेछ दिस इज एक्टिङ एट 7.5 दिस इज एक्टिङ एट 7.5 यही छ प्रब्लममा ओके क्वेसनले के भनेछ भने
the moment of inertia varies as secant of slope. यो क्वेशनले जे भने यो सब हेर्नु पर्दैन, कुरो सल्भ गर्ने. Determine the horizontal thrust. निकाल्न पर्ने के हो horizontal thrust. यो पर्टिकुलर केसमा अगेन हेरौँ है. एउटा पोइन्ट हो ठ्याक्क सेन्टरमा एट भयो. सधैँदेखि सेन्टरको फर्मुला युज गर्ने 25WL/128 into h वाला है. त्यसपछि यो चाहिँ एउटा 7.5 मिटर भनेपछि एउटा ए डिस्टेन्समा एक्ट भइराछ. त्यतिखेर ए डिस्टेन्सको फर्मुला युज गर्ने. र मैले यो क्वेशन चाहिँ डाइरेक्ट फर्मुला जसले पनि युज गर्न सक्छ. So this problem again I am going to solve using integration method. M by dx upon ei. यो केसमा ei सेम छ. सो मैले चाहिँ फर्मुला मेरो के थियो, h को फर्मुला h is given by integration of m by dx upon ei upon y square dx upon ei. ei cancel भयो भने मेरो फर्मुला के हुन्छ, since is not changing, so my dx upon y square into dx. So this is my formula. अलिकति सिम्प्लिफाई गरेको छु है यो फिगरलाई, यो प्रब्लमलाई है. So x is equal to m by dx upon y square upon dx. So now I am going to calculate numerator. It is equals to integration of my dx. Solve गर्ने है. Okay. अब यो केसमा अगेन कुन स्प्यान छ. दिस इज ए पॉइंट, दिस इज बी पॉइंट, दिस इज सी पॉइंट. मैले यसलाई डी पॉइंट एज्युम गरे. मेरो अब के छ केसमा भने 7.5 मिटरमा छ है. मैले तल देखाएँ, माथि चाहिँ अलिकति हचपच हुन्छ कि 7.5. इट इज अल्सो 7.5. ओके. सो यो पर्टिकुलर केसमा m by dx निकाल्न पर्यो सेपरेट स्प्यानको. इट मिन्स कुनै पनि पोइन्टमा हाम्रो लोड एक्ट भयो भने हामीले चाहिँ एकचोटी यताको निकालौं मोमेन्ट x mx, एकचोटी यो स्प्यानको निकालौं, एकचोटी यो स्प्यान. भन्छ यसमा कति स्प्यान निकाल्न पर्यो, तीनटा स्प्यान. एउटा एडी स्प्यानको, एउटा बीसी स्प्यानको अनि एउटा सीबी स्प्यानको. तीनटा स्प्यानको सेपरेटली m by dx निकाल्नु पर्छ. सो नाउ वी विल स्टार्ट विथ एडी. फर एडी रिजन लिमिट कति छ, 0 to 7.5 इज द लिमिट. Then हाम्रो mx कति निस्किन्छ भन्दा यसको mx is, for that I need reaction. The first step is to calculate the reaction. Reaction at A निकालौं र reaction at B निकालौं. To calculate reaction at A, take summation of moment at B is equals to 0. Solve गर्दै जाने कति आउँछ, RA into 30 clockwise minus 60 into 22.5 minus 60 into 15 अरु केही छैन होला, इक्वल टु 0. सो RA कति आउँछ यहाँ लेखेर 60 छ है. सो 2 1 45, 2 भनेपछि 30 75 आउँछ कि जस्तो लाग्यो मलाई. कति आउँछ भन्नु त रिएक्सन RA कति आउँछ भनौं त. RA यति आउँछ कि आउँदैन, यति आउँछ. ओके. सो RA is 75 किलोन्युटन. RB कति आयो त्यसो भए 120 भनेपछि 45 किलोमिटर. ठीक छ. यसरी चाहिँ मैले रिएक्सन निकालेँ. सो टु क्याल्कुलेट mx मैले के भनेको छु, एडी स्प्यान को लागि. फर एडी स्प्यान assume a section over here having the distance x from A. Having distance x from A, limit is 0 to 7.5. mx को इक्वेसन के आउँछ भनौं त. mx भन्ने बित्तिकै हाम्रो कुन केस हो, m by dx को फर्मुलामा m भनेको बीम मोमेन्ट हो है. ख्याल गरौँ, m भनेको m by dx को फर्मुलामा m भनेको के हो, बीम मोमेन्ट. ठीक छ. ओके. mx कति आउँछ, RA is 75 into x. सेक्शन को लेफ्ट मा मोमेन्ट एन्ड क्लकवाइज भनेपछि पोजिटिभ. mx 75 निस्क्यो. ठीक छ. फर एडी स्प्यान यति कुरा क्लियर भयो. नेक्स्ट आई एम गोइङ टु क्याल्कुलेट फर डीसी. डीसी मा अगेन मैले के गर्छु, आई एम गोइङ टु टेक अ सेक्सन ओभर हियर having distance x from A.
distance again assumed from A. Reason के छ because y को equation बनाउँदाखेरि जुन y को formula छ 4hxl minus x upon l square. This x distance is always from either A support or from B support. That's why I am going to assume x distance from this A origin. For DC span मा सेक्सन ठ्याक्क डी पोइन्ट मा भयो भने x को भ्यालु 7.5 हुन्छ र सेक्सन ठ्याक्क C मा भयो भने x को भ्यालु कति हुन्छ 15 हुन्छ. ठीक छ 7.5 to 15 मिटर. व्हाट इज द इक्वेसन अफ mx? mx को इक्वेसन कति आउँछ त्यतिखेर लेफ्ट को सबै फोर्स दिनु पर्ने हुन्छ. दैट इज 7. यो केसमा रिएक्सन कति छ? व्हाट इज द रिएक्सन इन दिस पर्टिकुलर पॉइंट? 75 किलो न्यूटन. सो यो सेक्सन को अबाउट मोमेन्ट निकाल्दै छु भने 75 into x minus 60 ले गर्दा के आउँछ? कति आउँछ? -60 into कति हुन्छ भनौं त? -60 into x minus कति आउँछ? 75x minus 60 into x minus 7.5. This is the moment, right? Because this distance is 7.5. ठीक छ? यति कुरा बुझ्यौ? केही बुझेनौ भने सोध है. BC को केसमा अब यो सेक्सन भयो. अब मैले कहाँ लिन्छु सेक्सन? नाउ I will take the section about. Now I will take a section in this region. Your distance is from B point. So BC को मोमेन्ट निकाल्दाखेरि फर्मुला कति हुन्छ? Limit is from 0 to 15 because distance is assumed from B point of this x section. 0 to 15. So what is the value of, what is the formula of mx? कति आउँछ र सल्भ गर्दाखेरि कति आउँछ? 45. So 45 into x. यति कुरा क्लियर भयो? So different section मा different moment को भ्यालु निस्कियो. ठीक छ? मेटाइदिउँ यति पोर्सन. कसैलाई केही छ सोध्नु पर्ने भने सोधौँ है. Okay. Since I was solving numerator my dx, so limit कुनो AD को केसमा limit is 0 to 7.5. Y is equal to always कति हुन्छ? 4hx l minus x upon l square h. Rise कति given छ? 6 given छ. 24x 30 minus x upon 30 square. ठीक छ? Okay. 0 to 7.5 mx मा राखम 75x into y मा राखम 24x into 30 minus x. मैले चाहिँ l square कमन निकाल्ने. सबमा त्यही नै हुन्छ, त्यही हो. त्यसपछि for this region limit is 7.5 to 15. मोमेन्ट कति छ हाम्रो DC को? 75x. यसलाई सल्भ हल्का सल्भ गर्दै पनि हुन्छ है नि. कति आउँछ यसलाई सल्भ गर्दाखेरि 15x minus plus 42 450. यति आउँछ कि नि हेर त. यसलाई सल्भ नै यति यसलाई हल्का सल्भ गर्दै पनि हुन्छ. यहाँ काम किन हचपच राख्छ? यसलाई अलि सिम्प्लिफाई गरेर है. Because 75x minus 60x भनेको 15x हुन्छ. 60 into 7.5 गर्दाखेरि 42 345 हुन्छ. So this is the 15x plus 450 into 24x into 30 minus हजुर यसलाई इन्टिग्रेट गर्दा इच यम वाइ मा त y को भ्यालु पनि राख्नु पर्छ हैन? के रे इच केमा अरे? फेरि भन त, मैले बुझिन. आवाजै आएन है. तिम्रो कसले सोधा थियो डाउट? हेलो 0 to 7.5 मा के y को भ्यालु डिवाइड बाइ 30 स्क्वायर. राइट. अब यो 30 स्क्वायर यही त हो नि. हेर त. दिस इज mx, दिस इज y. मैले चाहिँ सबमा चाहिँ 30 स्क्वायर कमन निकालिदिएको छु. सबमा 30 स्क्वायर नै हुन्छ नि त.
बुझ्यौ कन्फ्युज हुन्छ भयो त्यसै गरौँ 30 स्क्वायर यो y हो है यो y हो x अलवेज सेम हुन्छ है हेर त 24x 30 minus x upon 30 square यसमा पनि 24x upon 30 square y त सेम हुन्छ हो कि हैन भन त डट कसको हो मैले त आवाज कस्तो नचिने जस्तो लाग्यो अच्छा अब हजुरले हामीलाई बिर्सिन थाल्नुभयो भन्न थाल्छ BC को केसमा कति आउँछ 45x into 24x into 30 minus x this is y है each and every case को y राखेको छु y चाहिँ सेम हुन्छ बट लिमिट चाहिँ ख्याल गर्नु लिमिट हाम्रो सबमा फरक पर्छ है यसमा 0 to 7.5 फर एडी अनि सर त्यसमा सबमा y कमन छ भन्न मिल्दैन है बिकज y इज इन टर्म्स अफ x र लिमिट सबको फरक छ है 0 to 7.5 7.5 to 15 0 to 15 सबको y को भ्यालु चाहिँ फरक आउँछ बिकज लिमिट चाहिँ फरक छ बुझ्यौ समिता तिमीले अघि सोधेको होइन सर कसले सोधेको त कस्तो आवाजै नचिन्ने क्या ल भन त कति आउँछ यसको आन्सर भन सुमित्रा तिमीले सोधेको हो हजुर सर बुझ्यौ तिम्रो डाउट क्लियर भयो कि भएन भयो सर ओके यसलाई सल्भ गर्नु त न्युमरेटर कति आउँछ सल्भ दिस वान ओके यसको आन्सर मसँग छ है ओहो यसको आन्सर छैन मसँग फेरि यसमा चाहिँ मैले इन्टिग्रेसन युज गरिनँ है क्या सिधै एच को भ्यालु रहेछ मसँग इन्टिग्रेसन युज गर्दा कति आउँछ त्यो चाहिँ छैन न्युमरेटर मेरो चाहिँ यति नै हो कि क्या ल न्युमरेटर एउटा रहेछ मसँग हैन यति नै हो के चेक गर्नु मेरो एउटा न्युमरेटर चाहिँ रहेछ 57798.87 रहेछ है अब यही हो कि चेक गर्नु मलाई नट स्योर है बिकज मसँग एच को भ्यालु चाहिँ ठिकै छ 100 पॉइन्ट एच को भ्यालु चाहिँ ठिकै छ ल यति नै आउँछ होला 57798.87 हो कि हैन चेक गर न्युमरेटर को भ्यालु है ठीक छ सल्भ दिस वन विल गेट दिस भ्यालु अफ न्युमरेटर कसरी सल्भ गर्ने लिमिट राख्ने अरु सब त त्यही हिसाबले सल्भ गर्न मिलिहाल्छ नि भयो कसैलाई केही छ सोध्न पर्ने भने सोधन है फेरि यो एक्चुअली स्किप भयो भने स्किप भएको भयो ठीक छ सिमिलरली सल्भ फर डिनोमिनेटर given by y square into dx is given by 8 by 15 h square l कति आउँछ आन्सर डिनोमिनेटर इज इक्वल टु 8 by 15 h square l कति आउँछ आन्सर भन्नु यसलाई सल्भ गर्दा मसँग जुन आन्सर छ दैट इज 576 चेक गर्दै जाने सबै न्युमरेटर निस्कियो डिनोमिनेटर निस्कियो यति नै आछ कि नै भन्नु छिटो कतिखेर भन्छ एकछिन बस्छु यति नै आछ कि नै भनौँ छिटो भैया न्युमरेटर र डिनोमिनेटर आयो है आछु सर ओके यसपछि क्वेशनले चाहिँ के भनेको छ अरे हाम्रो भन त क्वेशनले भनेको छ क्वेशन कहाँ छ क्वेशनले के भनेको छ भने determine the horizontal thrust okay thrust निस्किहाल्छ नि so now horizontal thrust is given by just okay from here I can now I have calculated from here substitute the value we will get the value of h h is given by numerator by denominator so h कति आउँछ 5778.87 divided by 576 हाम्रो आन्सर कति आयो 100 कति आउँछ भन्दा 576 को एक्सएक्ट आउँछ पक्का पनि कति आउँछ आन्सर मसँग छ कि छैन आन्सर 0.34 0.3 4 34 हो कि 40 हो र ठीक जति आए पनि अब
40 आयो सपोज ठीक छ दिस इज द एच एच निस्कियो प्रब्लमले सोधेको के हो हरिजन्टल थ्रस्ट सल्भ भयो ठीक छ क्वेशनले अझै के सोधेको छ भने एन्ड म्याक्सिमम पोजिटिभ एन्ड म्याक्सिमम नेगेटिभ मोमेन्ट इन द आर्च ओके यो पर्टिकुलर आर्चमा म्याक्सिमम पोजिटिभ मोमेन्ट सोधेको छ र म्याक्सिमम नेगेटिभ मोमेन्ट पनि सोधेको छ ठीक छ यो क्वेशनमा हामीसँग म्याक्सिमम पोजिटिभ र म्याक्सिमम नेगेटिभ मोमेन्ट सोधेको छ इट मीन्स यो पर्टिकुलर प्रब्लमको हामीसँग पहिला h थिएन नाउ आई हैव क्याल्कुलेटेड द भ्यालु अफ h will be acting inwards h will be acting inwards रिजन के छ यसले पुश गर्छ बाहिर जान खोज्छ यसलाई के रे रेस्ट्रेन गर्न अपोजिट डाइरेक्सनमा एक्ट हुन्छ 100.4 दिस रिएक्सन कति कति छ यो 75 थियो आई गेस यो 45 क्वेशनले अब के सोधेको छ भने म्याक्सिमम पोजिटिभ एन्ड म्याक्सिमम नेगेटिभ बेन्डिङ मोमेन्ट चाहिँ सोधेको छ सो फर म्याक्सिमम पोजिटिभ अर म्याक्सिमम नेगेटिभ हामी फेरि के गर्छौं जस्ट लाइक प्रिभियस वान mxx निकालौं यसमा फर राइट ह्यान्ड साइड for right side of the arch because एउटा साइडमा नेगेटिभ आउँछ एउटामा पोजिटिभ आउँछ सो मैले चाहिँ फर्स्टमा राइट को निकाल्ने राइट को निकाल्दाखेरि मैले चाहिँ के गर्न पर्यो भने नाउ आई नीड टु क्याल्कुलेट मोमेन्ट इन टर्म्स अफ x सो mx कति हुन्छ हेरौँ त यो x सेक्सनको अबाउट 45 into x सेक्सन को राइट मा एन्टी क्लकवाइज इट मीन्स पोजिटिभ त्यसपछि अबको केसमा हाम्रो यो 100 पनि आउने भयो दैट इज दिस इज द डिस्टेन्स अफ 100 y सो सेक्सन को राइट मा क्लकवाइज माइनस 100.40 into y what is the formula for y we all know the formula of y is equals to 45x minus 100.40 this is y is equals to 4 h कति छ रे हाम्रो 6 x कति छ x l कति छ रे हाम्रो यसको l देन कति छ भनौं त 30 हो 30 नै रहेछ 30 minus x upon 30 स्क्वायर अलिकति सल्भ गरे जस्तो गरौँ कति आउँछ 45x लाई यसो सल्भ गरे जस्तो गरौँ कति कति आउँछ इक्वेसन कस्तो फर्म हुन्छ 6 5 30 सो इक्वेसन फर्म गरौँ त कति आउँछ राइट साइडको मसँग छ के छैन इक्वेसन 45x ओके मसँग जुन इक्वेसन छ दैट इज 2.676 30x minus x square अझै सल्भ गर्ने पर्ने रहेछ मेरो इक्वेसनमा पनि यस सल्भ गरौँ मैले के गरे यतिलाई चाहिँ 30 र 24 ले चाहिँ 124 ले मल्टिप्लाई गरे 30 स्क्वायर डिवाइड गर्दाखेरि यति आउँछ यसलाई सल्भ गर्दाखेरि कति आउँछ है यसलाई सल्भ गरौँ it will be equal to 45x minus 30 into 2.676 कति आउँछ सो इक्वेसन कति गर्नु भनौं है 30 into 2.676 80.28 आइन्छ 80.28x minus plus 2.676 x square यसलाई सल्भ गरियो भने 2.676 x square minus 35.28 x this is mxx ठीक छ ओके कुन पॉइंटमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ when the differentiation of mx with respect to x is equal to 0 or we can say when shear force is 0 where shear force is 0 तो सेक्सनमा के हुन्छ हाम्रो मोमेन्ट म्याक्सिमम हुन्छ यसलाई सल्भ गरौँ कति आउँछ इक्वेसन यसलाई 0 सँग कुरा कति आउँछ x को भ्यालु त्यो गर्नु फटाफट सल्भ गरौँ मसँग x को भ्यालु छ मसँग जुन छ है त्यसमा चाहिँ 6.59 आछ अब हो कि हैन चेक गरौँ
x equal to 6.59 आउँछ. It means when x is equal to 6.59, moment is maximum. कति आउँछ आन्सर हाम्रो -116 आउँछ. मेरो 0.28 भनेपछि यो पर्टिकुलर केसमा मेरो मोमेन्ट के छ, म्याक्सिमम छ, दैट टु म्याक्सिमम नेगेटिभ छ. यति कुरा क्लियर भयो. चेक गरौँ यति आएको कि नै है. चेक गरौँ हाम्रो आन्सर यति आएको कि नै. यति नै आएको छ. हेरौँ त फटाफट. यस सत्य है. ओके, सो हाम्रो चाहिँ राइट मा कति रहेछ माइनस. क्वेशनले के भनेको छ, क्वेशन पढौँ है. क्वेशनले भनेको छ डिटरमाइन द मैक्सिमम पॉजिटिव एंड मैक्सिमम नेगेटिभ. इट मीन्स राइट साइड मा मैक्सिमम नेगेटिभ कतिमा रहेछ 6.59 मा रहेछ भयो. अब लेफ्ट मा मैक्सिमम पॉजिटिभ हुन सक्छ जस्तो लाग्यो मलाई. फर दैट अगेन वी नीड टु क्याल्कुलेट कुन पोइन्टमा मैक्सिमम हुन्छ. ठीक छ. फर लेफ्ट साइड पनि हामी क्याल्कुलेट गरौँ. सो फर लेफ्ट साइड राइट सक्यो. फर लेफ्ट साइड अब हेरौँ है. हाम्रो यो सेक्सनमा पनि हुन सक्यो, यो सेक्सनमा पनि हुन सक्यो. दुईटैमा निकालौँ. दुईटामा निकालौँ म्याक्सिमम कति हुन्छ है. एम एक्स एक्स यो सेक्सनको अबाउट फ्रम दिस पोइन्ट कति आउँछ. दिस वाज 75. So 75 into x minus section को left मा horizontal ले गर्दा anti-clockwise, it means 100.40. y is equal to 4h x l minus x upon l square. यहाँ solve गरिसकेपछि त्यतिलाई कति आउँछ आन्सर हाम्रो 75x minus 80 point solve करो 80.28x plus 2.676x square. इतने आंसर solve करो नहीं because distance same सा. So ये solve करो इनको कितना आंसर 75 और एक का 5.28x minus ना ठीक है. Plus 2.676x square. This is mxx. Differentiate this one with respect to x. What is the value of x which I am going to get? 5.28 plus 2.676. 2.676 into 2. 2.676 into 2. 5.352 x. It should be equal to 0. So x कति आयो 5.28 divided by answer. It means x is equal to 0.98. When I have assumed a section over here, my maximum value कति आउँछ. Substitute गरौँ कति आउँछ. मैले चाहिँ कुनै एउटा सेक्सन यति 80% मात्रै एज्युम गरे भन्ने कुरा हो है. Because I don't know whether it will be maximum at this point or this point. त्यही हो. So कति आउँछ -5.28 into 0.98. Okay. 5.28 into 0.98. So mx maximum in AD region कति रहेछ भने into 0.98 plus 2.676 into 0.98 whole square. 676 into 0.98 whole square. कति आउँछ भनौँ त 28 into 0.98 minus 2.64 आछै क्या हो भनौँ त कति आछ आन्सर 604. मेरो चाहिँ यति आछ. कति आछ भनौँ त आन्सर. Okay, you AD region मा भयो. Now I will calculate moment at in CG region. So left side मा दुई ठाउँमा निकाल्नु पर्यो. एकचोटी चाहिँ
एडी मा निकालौं त्यसमा म्याक्सिमम आउन सक्छ भनेर त्यसपछि चाहिँ सिडी मा निकालौं सो मोमेन्ट इन सिडी रिजन ठीक छ मोमेन्ट इन सिडी रिजन निकालौं कति आउँछ है नोट गरिसकेका छौ सो यो सेक्सनमा मोमेन्ट निकाल्न खोजियो भने कति आउँछ mxx is equals to 75 distance is x from this point right अर्को मार्कर युज गर्नु पर्यो right mx 75x right 75x clockwise minus 60 into x minus 7.5 ठीक छ अरु के छ माइनस h कति छ हाम्रो 100.40 into y कति छ 4h x 30 minus x upon 30 square ओके यसलाई सल्भ गर्दा mx x को इक्वेसन कति आउँछ भनेर त कसले भनिन्छ एकजनाले भन्दिने इक्वेसनै भन्दै हुन्छ mx x को इक्वेसन कति आउँछ mx को इक्वेसन भनौं त कति आउँछ मसँग छबै छैन के त्यो mx को इक्वेसन निकालौं कति आउँछ यो कति भयो 15x प्लस 450 माइनस कति थियो र अघि मैले कति लेखेको थिएँ 2 point something लेखेको थिएँ हैन सल्भ गरौँ न के छ 100.40 into 24 divided by 900 2.67 okay 2.677 30 minus x कति आउँछ सल्भ गरौँ okay 30x minus x square 30x minus x square so 15 plus 2.677 17 point 15 minus 2 into 2.677 into 30 गर्दा कति आउँछ 65.31 minus no 3 minus कति आउँछ भनौं त 2.676 x square 2.676 x square plus 65.28 x plus minus minus 65.28 5.28 x x plus 450 plus 450 here on the mx x equation is to differentiate with respect to x कति आउँछ 2.767 into 2 2.767 and 676 676 into 2 5.35 352x minus 65.28 equal to should be equal to 0 so कति आउँछ 65.28 divided by 5.352 so 12.197 हैन 12.197 मा के भयो हाम्रो यति नै आछ है so 12.197 मा के हुन्छ x मोमेन्ट इज म्याक्सिमम सब्स्टिट्युट ओभर हियर mxx मा x equal to 12.197 राखौं हाम्रो मोमेन्ट म्याक्सिमम आउँछ कति आउँछ अब सल्भ गरौँ यसलाई 2.676 into 12.19 2.676 into 12.197 square minus 65.28 into 12.197 plus 450 so answer is 51.88 हो इसको आंसर कितने आंसर
means maximum moment हाम्रो कहाँ आउँछ 12.197 आउँछ at 12.197 मा आउँछ ठीक छ point टुरमा पनि निकाल्दाखेरि d point मा कति आउँछ मोमेन्ट एट d मा कति आउँछ मोमेन्ट भन्नु त d मा मोमेन्ट आउँछ 75 यसको बीचमा चाहिँ यति म्याक्सिमम छ हैन के त यसमा बढी छ कि यसले हेर्दा d मा कति आउँछ 75 into distance is how much 7.5 minus 100.40 into your distance कति हुन्छ y is equal to के हुन्छ 4h x को ठाउँमा 7.5 into 30 minus x 22.5 upon 30 square d यो point पनि निकाल्न भनेको छु है मैले यसमा कति आउँदो रहेछ हेरौँ त यसमा कति आछ आन्सर so 4h भनेपछि हाम्रो h is 6 so 24 into 7.5 into 22.5 divided by 30 square 4.5 into 110 आउँछ त 110.97 it means मेरो यो सेक्सन को भित्र पनि म्याक्सिमम छैन यो सेक्सन को भित्र पनि म्याक्सिमम छैन म्याक्सिमम हाम्रो कहाँ रहेछ जहाँ पॉइंट टोड एक्ट गरिरहेछ है अब यहाँ मैले सिधै पॉइंट टोडमा निकाले पनि हुन्थ्यो तर के हुन्छ नि कति ठाउँमा के हुन्छ भने जुन पोइन्टमा म्याक्सिमम जुन पोइन्टमा पॉइंट टोड एक्ट हुन्छ त्यो पोइन्टमा म्याक्सिमम नहुन सक्छ त्यही भएर चाहिँ इट मिन्स डी पोइन्टमा 110 आ रहेछ सो सी पोइन्टमा कति आछ त्यो पनि हेरौँ है सी पोइन्टमा बढी आउनु पनि सक्छ डिफरेंट सेक्सन अब हामीले चाहिँ के देखियो भने यो सेक्सनको बिचमा निकाल्दाखेरि मैक्सिमम 51 मात्रै आ रहेछ है मैक्सिमम 51 मात्रै आ रहेछ अब यो डी पोइन्टमा मैक्सिमम आछ 110 पोइन्ट समथिङ आछ तो सी मा कति आछ 75x minus 60 minus 60 into x minus 7.5 ठीक छ let's solve गर्दाखेरि x से 15x हुन्छ minus 100.40 4 into ठिकै छ त यो माइनस हुन्छ प्लस आउँछ यो हाम्रो चाहिँ 720 माइनस मै आउँछ सी पॉइन्टमा कति आछ मैले भन्नु त यसको म्याक्सिमम सी पॉइन्टमा कति आछ हेरौँ 522 आउँछ 522 लेफ्टबाट 522 आयो तिम्रो 25 into 15 गर्ने कति अरे 75 into 15 गर्ने अनि minus 100.3 ए त्यहाँ त मिस्टेक भएर त्यो पनि आउँछ नि 72.96 also. 72.96 it means maximum moment कहाँ आ रहेछ हाम्रो maximum moment is at point D यहाँ मेरो maximum moment आछ ठीक छ यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसरी चाहिँ निकाल्नु पर्छ है अब युजुअली चाहिँ हाम्रो मैले चाहिँ यस्तो भयो पॉइन्ट टोडमा म्याक्सिमम हुन्छ भन्न पनि मिल्थ्यो तर कति के छ मैले कस्तो देखाएको छु भने पॉइन्ट टोडमा म्याक्सिमम नभएर बिचमा कतै म्याक्सिमम देखिरहेछ के त्यही भएर चाहिँ मैले यसमा सल्भ गरौँ यसरी गरौँ भनेको छु अगर यस्तो यस्तो के छ त अब अलिकति रिस्क लिएर मैले चाहिँ अलवेज पॉइन्ट टोडको जहाँ पॉइन्ट टोड हुन्छ त्यसैमा चाहिँ म्याक्सिमम हुन्छ भनेर मैले भन्दै रिस्क लिएर तर कहिलेकाहीँ चाहिँ त्यस्तो नहुन सक्छ त्यही भएर चाहिँ हामी यसरी यसरी सल्भ गर्ने हो म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि भन्दा हुन्छ है बुझ्यो कसरी गर्ने हो अब जस्ता क्वेशन पनि सल्भ गर्न सकिन्छ है अब मैले चाहिँ नेक्स्ट क्वेशन के पढाएको छु भने त ओके नेक्स्ट क्वेशन हेरौँ त a 2-inch parabolic arch has spanned 20 meter and a rise of 5 meter carries a UDL of 20 for distance 5 meter from left end okay determine horizontal thrust at each support bending moment NTRS okay यो क्वेशन त अब खासै त्यस्तो यो क्वेशन नेक्स्ट क्वेशन हेरौँ है यही क्वेशन नेक्स्ट पेज नम्बर क्वेशन नेक्स्ट यही क्वेशन है a 2-inch parabolic arch has span 20 and rise 5 meter यो क्वेशनलाई चाहिँ कसरी सल्भ गर्ने
फिगर ड्र गर क्वेशन सल्भ भयो त खासै त्यस्तो गाह्रो छैन है अब चाहिँ क्वेशन त्यस्तो छैन यो क्वेशनलाई हेरौँ त 2 इंच प्याराबोलिक आर्च यो क्वेशन म्याक्सिमम मोमेन्ट कति छ यो क्वेशन म्याक्सिमम मोमेन्ट लेख म्याक्सिमम सो म्याक्सिमम पोजिटिभ मोमेन्ट कति आयो हाम्रो 110 यति नै यो सबको त्यति नै छ भनौं है सबको यति नै छ आन्सर म्याक्सिमम पोजिटिभ बेन्डिङ मोमेन्ट ओके म्याक्सिमम नेगेटिभ कति आछ हाम्रो अघि निकालिसकेका छौँ विशेषमा म्याक्सिमम नेगेटिभ कति थियो अरे 115.35 115.35 यो चाहिँ लास्टमा चाहिँ लेख्दै छ हाम्रो यो प्रब्लम पनि सकियो ठीक छ फर्मुला कसरी युज गर्ने त्यो पनि थाहा भयो अब मैले एउटा अर्को क्वेशन गराउँछु क्वेशनले के भनेको छ भने 2 इंच प्याराबोलिक आर्च has span 20 meter span length is 20 meter ठीक छ rise 5 meter given छ ओके h is 5 meter given छ l is 20 meter given छ ठीक छ carries a UDL for distance 5 meter यतिमा चाहिँ UDL रहेछ है अब हेरौँ कति छ 20 किलो न्यूटन per meter यो point भनेपछि this is A this is B this is C this is D है ख्याल गरौँ त्यसपछि इन्टेन्सिटी कति छ 20 रहेछ डिस्टेन्स 5 रहेछ निकाल्नु पर्ने के हरिजन्टल थ्रस्ट अब यो क्वेशनको हरिजन्टल थ्रस्ट कसरी निकाल्ने मलाई थाहा छ फर्मुला अरु केही भनेको छैन भने h इक्वल टु अब इंटीग्रेशन अफ my dx अपॉन इंटीग्रेशन अफ y स्क्वायर dx ओके यसमा हेरौँ त एकचोटी सेक्सन यहाँ लिने एडी रिजनमा फेरि भन्छु है एकचोटी सेक्सन लिने एडी मा ठीक छ एकचोटी सेक्सन लिने सीडी मा एकचोटी लिने सीडी मा फरक फरक ठाउँमा लिनु पर्छ फर एडी लिमिट कति छ 0 टु 5 mx निकाल्नको लागि फेरि के चाहियो रिएक्सन चाहियो क्याल्कुलेट RA एन्ड RB कसरी निकाल्ने मोमेन्ट एट B इज इक्वल टु 0 गरम RA निस्किन्छ कति आउँछ 20 पंचे 100 5 मिटर छ 20 into 5 100 100 into 12 point निकाल्नु कति आउँछ RA into 20 clockwise minus 20 into 5 into 15 versus 17.5 is equals to 0 so RA कति आउँछ 15 सत्ते 85 87.5 आउँछ लास्ट हो त्यो थपिरहेको छु क्या बुझ्नु 20 25 100 12.5 reaction is Q. Now for this particular case, this यति नै आछ किन भनौं है मलाई यो चाहिँ 87.5 आछ है मैले यो सेक्सनको अबाट म निकाल्छु कति आउँछ 87.5 into x minus 20 into x into x by 2 so 10x square AD region for CD region again for CD region limit is 5 to 10 है x कार्ड लिने हो हाम्रो अगेन यो एज बाट लिने है म यो x कति हुन्छ mx भनौं त 87.5 into x minus 20 into 5 into 20 into 5 into कति गर्ने हैन कति हुन्छ भन त यो 20 into यो डिस्टेन्स कति हुन्छ 5 हुन्छ 20 into 5 into कसरी गर्ने भन त into डिस्टेन्स कति बाँकी रह्यो 5 प्लस यो सेक्सन 7.5 7 point भन्न मिल्दैन नि 7.5 त यो x डिस्टेन्स छ यो डिस्टेन्स x छ है 20 into 5 into x minus
x minus 2.5 यतिमा हटाएर यसको mx कति हुन्छ 87.5x माइनस मैले एउटा सेक्सन एज्युम गरेको छु यहाँ तो कति हुन्छ माइनस 20 into 5 है कतिमा लाई गर्छ यो हाम्रो 2.5 from here and from here है so into x minus 2.5 divided by 2 x minus 2.5 मात्रै गर्ने डिवाइड बाइ 2 आउँदैन बुझ्यो कि नै mx यो केसमा यो होल x minus 2.5 गरेपछि यो डिस्टेन्स आउँछ this is where this URL is going to act mx को इक्वेसन है बुझ्यो के बुझ्नु भने भन्नु है यतिमा भयो यो कसरी आयो 20 into 5 into 20 yes sir त्यही नै आउँछ हजुर त्यही नै आउँछ ओके नेक्स्ट अब हामी जान्छौं सीबी मा सीबी को निकाल्नु लिमिट कति छ सीबी को 0 to 10 mx कति हुन्छ भनौं त यसको this is 12.5 xx section कति आउँछ हाम्रो 12.5 into x अरु केही छैन so different span को AD को CD को र CB को हामी निकाल्छौं mx substitute गर्छौं र solve गर्छौं problem will be solved so solve गर्ने problem अब okay numerator कति आउँछ लिमिट m by dx भनेपछि m by dx गरौँ solve कति आउँछ लिमिट 0 to 5 mx को ठाउँमा कति राखौं 87.5x minus 10x square y is equal to कति हुन्छ 4x l minus x upon l square h कति छ यो क्वेशन को h कति छ 5 meter ओके 4 into 5 into x into 20 रहेछ 20 minus x upon 20 square ओके यो भन्न चाहिँ सजिलो हुन्छ ल सिम्प्लिफाई गरौँ कति आउँछ 20x minus x square upon 20 तो y की इक्वेसन के आयो x minus 0.05 x square भन्न मिल्छ let's solve गर्ने है this is the equation of y is equals to x minus 0.05 x square ठीक छ so now I will solve for this value of y है I will solve for this value of y 1 upon 20 त्यति नै हुन्छ नि 205 आउँछ त्यति नै हुन्छ ओके सो न्यूमरेटर मा सल्भ गरौँ integration of m by mx mx कति छ 87.5x minus 10x square into x minus 0.05x square into dx plus next limit 5 to 10 solve गरौँ यसलाई keep on solving कति आउँछ यसलाई अलिकति सल्भ गरेर राखौँ है सबैसँग 100 भन्ने बित्तिकै 250 आउँछ 50 minus यसलाई सल्भ गरौँ minus 12.5 x यति नै हो into y चाहिँ अब त्यही नै छ है x minus 0.05 x square plus this is 0 to 5 plus 0 to 10 mx is 12.5 x into y is 0.05 x square into dx solve the problem we'll get the answer of numerator भयो बुझ्यो कि नै सल्भ गरौँ कति आउँछ मेबी यो लास्ट प्रब्लम हो अब यसपछिको प्रब्लम के छ यसपछिको प्रब्लम गर्न सकिन्छ
सल्भ गर्दै यति सल्भ गरौँ कति आउँछ न्युमरेटर 1004.57 0.57 0.57 त्यही हो हेर त त्यही हो डिनोमिनेटर कति हुन्छ फर्मुला जे गरे पनि लास्टमा फर्मुला 8/15 h स्क्वायर 66.67 6.67 266 okay 266.67 so what is the answer of what is the value of h solve गरौँ आन्सर 37.67 कति 37.67 ओके म हेर्छु है 30 सबको त्यति नै आछ हेरौँ त आन्सर मेरो कति छ हेरौँ है मेरो आन्सर कति छ भने तिमीले कति भन्यो भन त आन्सर के हो यो आन्सर त अलिकति फरक छ त लास्टै फरक छ त यसमा अरु सबको आन्सर यस्तै यस्तै आछ चेक गरौँ है लक्ष्मी कति छ तिम्रो आन्सर गरेको छैन सर सल्भ गरौँ त छिटो थनिका भन त कति हो तिम्रो आन्सर मेरो त म्याथ न्युमेरेटर त 7864.58 आ गयो 78 64.58 7864.58 अब कसले चेक गर्छ आन्सर भन त थानीले भनेको ठिक छ हजुर थानीले भनेको ठिक छ के 7864.5833 आउँछ कहाँ थियो तिमी को हो तिमी मान्छे नाम आउट त्यसको लागि न्युमरेटर नयाँ मान्छेको आवाज आयो आज न्युमरेटर यति एकजनाको आन्सर यति छ अर्कोको चाहिँ अलिक फरक छ हेरौँ है अब कसले अझै एकजनाले चाहिँ चेक गर्दा हुन्छ त्यसपछि ठ्याक्क कसको आन्सर ठिक छ भनौँ कति छ अरु कोही छ सल्भ गर्न सक्ने हाम्रो के अरे विजय नेपाली भन्ने छन् एकजना छन् किन ए मक्खन छ त मक्खन भन त कति आन्सर कहाँ तिमी शान्त बसेर हुन्छ कति आन्सर भन त हजुर भ्यालु सेन्ट्रलाइज के भन्छन् यिनले स्मल एच को भ्यालु कति हो स्मल एच को भ्यालु कति 5 हो कति लेखेको छ मैले 5 नै लेखेको छु जस्तो लाग्यो कति आउँछ भन छिट्टो 7864 त्यही आउँछ सर ओके त्यसो भए डिनोमिनेटर कति छ यति नै छ एच को भ्यालु भन कति आउँछ त्यसो भए 29.492 29.492 एच आयो सक्यो ठीक छ अब यसमा यही क्वेशन मैले अझै कुरा एक्सप्लेन गरिदिन्छु किनभने फेरि आफ्नो क्वेशन फेरि गर्न टाइम लस हुन्छ अब बिकज यसैले मैले चाहिँ लास्ट क्वेशन अफ टुडेज क्लास गरिदिन्छु अब टुडेज क्लास त के गर्ने अब यो भन्दा बाहेक अरु कुनै क्वेशन भन्दै भन्दैन आर्ट्समा यो भन्दा बढी केही पनि छैन ठीक छ यसैमा बाइ चान्स shear force and normal thrust सोध्यो भने at 5 meter from left support यही क्वेशनमा बाइ चान्स shear force र एन्टी at 5 meter from left support सोध्यो भने के गर्ने shear force भनेकै के हो आर्ट्समा अलवेज रेडियल shear अब यसको फर्मुला तिमीलाई भन्न पर्छ कि पर्दैन तिम्रो सब ज्ञानी छौ 4 सेमिस्टर v रेडियल shear is v cos theta minus h sin theta nt is equals to v sin theta
प्लस h cos थीटा ठीक छ v भनेको खास के हो v भनेको खास के हो shear force कुन due to कुन shear force due to vertical force भनेको हुन्छ due to vertical forces ठीक छ shear force h calculate गरिसकेका छौं theta is given by dy by dx त्यहाँबाट सब ज्ञानीसँग खासै भन्न पर्ने केही छैन but is tan theta dy by dx tan theta is equal to dy by dx solve गरौँ because we are having 4hx l minus x upon l square so यो केसमा कति हुन्छ 4h l minus 2x upon l square कुनमा निकाल्ने हो at 5 meter from left support so at 5 meter from left support भनेपछि के गर्ने त्यो आर्च ड्रा गर्ने यही थियो आर्च हाम्रो यो थियो 5 मिटरमा यो सेक्सनमा निकाल्न पर्ने के हो v दिस इज कति छ 87.5 छ सो यो सेक्सनको अबाउट v कति हुन्छ सेक्सनको लेफ्टमा अपवर्ड भनेपछि पोजिटिभ 87.5 माइनस कति छ 20 20 पंचे 100 20 into 5 so shear force at this section just like structure 1 यसमा केही नयाँ छैन -12.5 किलो न्यूटन v निस्कियो substitute the value of v theta यहाँबाट निकाल्ने theta कतिमा निकाल्ने 4h is 5 upon 20 square into 20 minus 2 into कतिमा निकाल्न भनेको छ 5 मा 2 into 5 गरौँ यहाँ थीटा निस्किन्छ 10 गर्दा कति आउँछ थीटा ठ्याक्क tan theta is equal to कति आउँछ 0.5 so what is the value of theta from here भनौं त 20 10 okay tan inverse 0.5 कति आउँछ खै क्याल्कुलेटर मेरो यही क्वेशनमा गर्नु पर्यो भने shift tan inverse 0.5 26.56 same just like डिग्री गरेर थियौं पहिला त्यतै गर्ने v थाहा छ -12.5 राखौं sin एंगल कति छ 26.5 छ प्लस h अघि निकालिसकेका छौं कति छ h कति निकालेछौं हामीले प्लस 100 हो कि कति हो h हैन अघि भर्खर निकाल्नु h कति आउँछ के बोल्दैनौ nt is equal to v कति छ -12.5 sin 26.5 छ प्लस h कति छ h कति निकाल्यौं अघि नै हामीले भन त कथानी गाती भन तिमी बाहेक कोही छैन के बोल्नु भन मक्खन भन 29.49 मक्खनलाई भन्दा थैले भन्छन् थैले भन्दा मक्खनले भन्छन् यिनीहरु पनि खै के हो 5 एन्टी निकाल्नु कति आउँछ एन्टी निकाल्ने सिमिलरली क्याल्कुलेट rs कति आउँछ v कति छ रे हाम्रो -12.5 cos 26.56 minus h कति छ रे मेरो 29.49 sin of 26.56 भनेको एन्टी कति भनेको रे मैले सुनिन है अहिले नै एन्टी कति भने थियो तनिका भन 20.79 अनि rs भन त कति आउँछ सल्भ गरौँ that's all from the art chapter एकछिनमा बसी आया भयो कति आयो भन त rs what is the value of rs थरी कहा भन rs भन फटाफट
सुमित्रा कहाँ छिन् सुमित्रा भन कति आन्सर भन भन -24.6 this is the NT and R हजुर हजुर -24.36 ल यति भएपछि हाम्रो एनटी र आरएस पनि निकाल्न सकियो म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि निकाल्न सकियो त्यसपछि अरु के बाँकी छ म्याक्सिमम बेन्डिङ मोमेन्ट एनटी आरएस एच निकाल्न सकियो युजिङ इन्टिग्रेसन मेथड एज वेल एज युजिङ डाइरेक्ट फर्मुला मेथड मैले चाहिँ क्लासमा सब युजिङ इन्टिग्रेसन मेथड भनिदिएको छु यो भन्दा बढी अब भनौं न यस्तै टाइपको प्रब्लम आउँछ ट्राई गरौँ अब चाहिँ यति भएपछि हाम्रो आर्ट्स पनि सकियो विथ दिस सर सर्कुलर आउँदैन सर्कुलर खासै सोधेको छैन एक्जाममा अब त्यो आयो भने पनि त्यो हामीले चाहिँ पुरै डिराइभ गर्नुपर्ने हुन्छ अहिलेसम्म खासै सोधेको छैन जस्तो लाग्छ सोधेको छ र हेर त सर्कुलर कुनै डेरिभेसन टाइपमा सोध्ने कुरा अर्कै भयो हैन तर त्यसरी चाहिँ एक्जाममा चाहिँ न्युमेरिकल नै त्यस्तो सोधेको छैन जस्तो लाग्छ मलाई कुनै सिधै फर्मुला युज गरेर सल्भ गर्न चाहिँ भनेको छ होला तर सिधै त्यो सर्कुलर आर्ट चाहिँ खासै सोधेको छैन उनी सोधेकै प्याराबोलिक आर्ट छु त्यो पनि चेक गर त्यस्तो के छ भने भन अनसिमेट्रिकल केसहरु सोध्दैन सर अनसिमेट्रिकल केस पनि सोधेको छैन एकचोटी सोधे जस्तो लाग्यो मलाई हैन अब अनसिमेट्रिक त एकचोटी सोध्दाखेरि चाहिँ हामीले अब गर्ने के अनसिमेट्रिकल केस बाइ चान्स आइहाल्यो भने पनि गर्ने कसरी हो त्यही आफ्नो पुरानो मेथड त हो नि त्यो केसमा तिम्रो एच निकाल्न सक्दिनौ नि तिमी फेरि बाइ चान्स सोधिहाल्यो भने पनि तिम्रो त्यतिखेर फेरि एच को लागि फेरि त्यो केस पनि खास एकचोटी सोधेको छ त्यो बाहेक सोधेकै छैन यस्तो अनसिमेट्रिक केस आयो भने you cannot use direct formula है यस्तो केस आयो भने के गर्ने अब यहाँ निकाल्दाखेरि तिम्रो only difference के छ y is equal to 4hx l minus x upon l square यहाँ निकाल्दाखेरि तिमीले l कुन लिने सिमेट्रिक बनाएर लिने हो यहाँ निकाल्दाखेरि र यतातिर निकाल्न खोज्यो भने तिमीले कुन लिने हो यो जस्ट लाइक स्ट्रक्चर नयाँ कुरा केही छैन है अहिले यो आर्ट्समा के छ भने डिफरेन्स के छ भने x निकाल्न मात्रै एउटा नयाँ कुरा अरु सब एज इट इज लाइक स्ट्रक्चर वन कपी पेस्ट ठीक छ यति चाहिँ बेसिक आर्ट्स को भइयो हैन एक्जाममा चाहिँ यस्तै यस्तै टाइपको सोधिराछ है अरु के भन्छ भनौं भन त हजुर अघि हामीले त्यो पोल्डर टु गेट गरेको आवाज आएन नि तिम्रो इयरफोन निकालेर बोल त एकचोटी अघि पोल्डर टु गेट गरेको थियौ नि इयरफोन निकालेर बोल अघि आएन इयरफोन निकालेर बोल न एकचोटी अघि हामीले पोल्डर टु गेट गरेको थियौ नि इयरफोन निकाल्यौ हो अब बोल फोनै फाल्यो क्या तिमीले यो त मान्छे खत्तम रहेछ मैले इयरफोन निकाल्न पो भनेर त फोनै फाले इयरफोन हातमा होला फोन तल गयो उनको को थियो अघि सोधेको कसले सोधेको थियो अघि नै यो चाहिँ फोनै के मैले गर्दा अब मलाई गाली गरे मन भने मैले इयरफोन निकाल्न मात्रै भनेको सर आयो आयो सर सुन सर तिमीले इयरफोन युज गरेछ कि नै भन त अहिले सर हेडफोन गरेको थिएँ आयो अहिले हेडफोन निकाल त एकचोटी हेडफोन निकाल त एकचोटी अब बोल क्यू इनको फोन बाबु तिमीले इयरफोन लगाएर बोला अब कान नजिक लिएर गएको भए पनि सुन्छु ल भन त आवाजै आएन आवाजै आएन है तिम्रो हेडफोनै लाऊ कसरी गरेको थियो त्यही हिसाबले बोला त हराए फेरि अरु कसैलाई केही छ सोध्न पर्ने पनि सोधौँ है अब छैन ल ठिक छ सर
हजुर भन। एउटा के सिम्पल ओभर ह्याङ्गिङ बिमको केसमा एउटा फिक्स एउटा फ्री छ हैन, अनि फ्रीतिर चाहिँ एउटा 1 किलोन्युटन मोमेन्ट क्लकवाइज लाग्यो। नात्यो एउटा सिम्पल के छ अरे ओभर ह्याङ्गिङ बिम छ। ओभर ह्याङ्गिङ केस छ हैन, एउटा फिक्स एउटा फ्री वाला केस हैन। त्यही अनि एउटा ओभर ह्याङ्गिङ अनि बिम त्यो एउटा सुन ओभर ह्याङ्गिङ बिम भन्छ नि एउटा फिक्स र फ्री भन्न त कहाँ पायो र? प्रप क्यान्टिलिभर बिम छ। क्यान्टिलिभर बिम के हो क्यान्टिलिभर भन न। क्यान्टिलिभरमा चाहिँ त्यो फ्रीमा चाहिँ क्लकवाइज 1 किलोन्युटन लगाइयो हैन मोमेन्ट। पख फ्रीमा क्लकवाइज 1 लगाइयो। अब यो बिम चाहिँ कता डिफ्लेक्सन माथितिर हुन्छ कि तलतिर हुन्छ? मासतिर हुन्छ। यो तिम्रो यस्तो क्वेसन कुन हो? यो आइएलटी को केस हो कि क्या तिम्रो? अनि त्यो भर्चुअल युज गर्दाखेरि यसको चाहिँ माथि हुन्छ। यसको डिफ्लेक्सन मासतिर हुन्छ। तिम्रो अब यसमा रोटेसन पनि हुन्छ थीटा, डिफ्लेक्सन हुन्छ वर्टिकल, त्यही हो। रोटेसन कुन हुन्छ हेर त यसमा विथ रिस्पेक्ट टु हरिजन्टल एन्टी क्लकवाइज हुन्छ। बुझ्यौ सर? हजुर भन त। आयो अहिले? अहिले क्लियर छ। अब भन। हामीले त त्यही यहाँ आर्ट्स वालाको त्यो पोइन्ट लोडको केस गरेको थियौँ नि। आर्ट्स वाला पहिलो केस पोइन्ट लोड केस के दुईटा पोइन्ट लोड थियो नि 60 किलो न्युटन। अनि हाम्रो त स्ट्रक्चर 1 को कन्सेप्ट अनुसार त म्याक्सिमम बेन्डिङ मुभमेन्ट निकाल्दा त जुनमा पोइन्ट लोड आएको त्यहीमा हुन्छ म्याक्सिमम बेन्डिङ मुभमेन्ट। अब राइट साइडको लागि त कुनै पनि लोड छैन, तपाईँको युडिएल पनि छैन। के हो तिमी कुन दुनियाँमा छौ? बोल्दा बोल्दा हराउँछौ त तिमी। मार्सबाट आछौ क्या? ठ्याक्क अनि त्यसपछि के भयो? ठ्याक्क तिमीले फेरि गयो तिम्रो नेट के भयो? तिम्रो त म उभिएको अरू तिम्रो अलिअलि चाहिँ बुझेँ। अनि त्यसपछि तिमीले भने अनुसार पोइन्ट लोडमा हुन्छ, त्यसपछि के भन्यो त्यो कुरो क्वेसनै कम्प्लिट भएन जस्तो लाग्यो। यस्तो छ है, हामीले स्ट्रक्चर 1 मा चाहिँ पोइन्ट लोडमा हुन्छ भनेको छौँ, यसमा पनि पोइन्ट लोडमा हुन्छ हैन, तर त्यही पनि चेक गरौँ बाइ नहुन पनि सक्छ भनेर चाहिँ मैले एउटा एक्सेप्समा निकालिदिएको। मैले यति मात्रै बुझेँ। राइटमा तिमीले के भनेको थियो त्यो मैले बुझिनँ। अरू कसैलाई केही डाउट? सर त्यो अनि सर त्यही लेफ्ट सेक्सनमा के अब दुईटा पोइन्ट लोड छ अनि त्यही दुईटा पोइन्ट लोड अनि दुईटा पोइन्ट लोडमा म्याक्सिमम के हो? तिमी पक्का पनि मार्सबाटै आएको मान्छे जस्तो लाग्यो मलाई। आवाजै आउँदा तिम्रो 81 के हो? 81 के हुन्छ? यो सब तिम्रो चाहिँ इयरफोन बिग्रिया छ हेर। हाम्रो ऋषि खरेल भन्ने छन्, तिमीसँग कन्ट्याक्ट गरे पनि हुन्छ। तिम्रो हेर इयरफोन के कसो छ? त्यो इयरफोन ठ्याक्क त्यो अलिकति तार हल्लियो भने यस्तो आवाज आउँछ है। ठ्याक्क के छ भने फेरि गयो कि। अरू कसैलाई के छ? भावना भन। क्लियर भयो तिम्रो डाउट? बुझे सर। ओके, कसैको के छ डाउट अब? सर भन। त्यही दुईटा म्याक्सिमम दुईटा पोइन्ट लोड आउँछ नि, दुईटा पोइन्ट लोड म्याक्सिमम बेन्डिङ मुभ निकाल्ने अनि जुनमा म्याक्सिमम बेन्डिङ मुभ छ त्यही लेख्दै हुनु र सेक्सनमा अनि चेक गर्नुपर्छ र सेक्सनमा यस्तो छ के हो त्यो केसमा चाहिँ मैले चाहिँ के भन्छु भने ट्राई गरौँ अलवेज पोइन्ट लोडमा म्याक्सिमम आउँछ, ठिक छ हैन, बट कहिलेकाहीँ चाहिँ हाम्रो के भइदिन्छ भने अहिलेको सिनारीमा के भइदियो भने यो जुन आर्स थियो नि, आर्सको यो पोइन्टमा चाहिँ एउटा मोमेन्ट आयो भने सपोज 40, सपोज यो पोइन्टमा मेरो 100 आइदिएको भए मेरो ड्रइङ चाहिँ यस्तो हुन सक्यो कि अलिकति माथि भयो तल आउन सक्यो कि यस्तो टाइपको हुन सक्यो। त्यही भएर मात्रै मैले चाहिँ यस्तो गरिदिएको छु। तर जे हुन सक्यो है, पोइन्ट लोडमा म्याक्सिमम अलवेज धेरै ठाउँमा चाहिँ पोइन्टमा म्याक्सिमम हुन्छ, बट कहिलेकाहीँ अलिकति भेरिएसन आयो कि भनेर मात्रै चेक गरेको। यता दुई तीनटा पोइन्ट लोड यति लेफ्ट सेक्सनतिर एक्ट भयो भने अब हाम्रो गर्दाखेरि क्याल्कुलेसन फास्ट हुन्थ्यो, पोइन्ट लोडमा ट्याक्क म्याक्सिमम निकालिदिन्थ्यो हो त्यस्तो। मैले रिस्क लेख्दा हैन, युजुअली चाहिँ पोइन्टमा म्याक्सिमम आउँछ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो हुन सक्छ भनेर मात्रै यो मैले चाहिँ एक्सेसमा निकालिदिएको। भनेपछि अब हामीले गर्दाखेरि सेक्सनमा नि चेक हानेर गरे भयो अहिले सल्भ बरु कसरी गर भने सिधै चाहिँ हामीले पहिला पोइन्ट लोडमा निकालौँ है। खासको अहिलेको केसमा किन त्यस्तो भयो भन्ने कुरै मैले मेसो पाइनँ, किनभने
पोइन्टमा म्याक्सिमम आउने भए पनि ठ्याक्क पोइन्ट लोडको सेक्सन काट्दाखेरि ठ्याक्क त आउन पर्ने हो। अनि मेबी किनकि मिस्टेक भएर हो कि ठ्याक्क त देखाउँछ क्या यो पोइन्टमा ठ्याक्क सपोज यो पोइन्ट लोडमा म्याक्सिमम हो भने तिम्रो यो ठ्याक्क एक्स इक्वल टु कति 7.5 थियो ठ्याक्क आउन एक्स इक्वल टु 7.5 आउन पर्ने हो। किन आएन मैले त्यो बुझिनँ के आउन चाहिँ पर्छ ठ्याक्क एमएक्सएक्स निकाल ठ्याक्क त्यही पोइन्टमा आउँछ। अब किन आएन अहिलेको सिनेरियोमा भन्ने कुरा मैले बुझिनँ। अब हामीले त्यो सल्भ गर्दाखेरि अब अहिले इक्जाममा नि सल्भ गर्दाखेरि सेक्सन हालेर सल्भ गर्ने कि अब डाइरेक्ट म त के भन्छु सेक्सन यहाँ हाल हैन अनि सल्भ गर यहाँ हाल सेक्सन निकाल अनि ठ्याक्क म्याक्सिमम चाहिँ आउनु पर्ने कि यो बिकज मैले यो पोइन्टमा निकालेको हैन मैले त सेक्सनमा निकालेको कुनमा म्याक्सिमम आउँछ भने यो लोड लिइसकेपछि त यसमा म्याक्सिमम आउँछ भने त यो एक्स इक्वल टु सिधै 7.5 आउनु पर्ने हो। किन आएन भयो कि जस्तो लाग्छ कि मलाई त्यसमा निकाल्दाखेरि एकचोटि फेरि चेक गर ठ्याक्क एक्स देखाउँछ कि हामीलाई। हुन्छ भयो अरु कसैलाई केही छ? ल ठिक छ यति भएपछि हाम्रो अब आर्ट्स पनि सकियो है। कसैलाई केही डाउट छ भने मलाई सोध्नी। हाम्रो 24 गते भन त सर यो हाम्रो फर्स्ट च्याप्टर के यो काइनेमेटिक इन्डिटरमिनेटहरू निकाल्ने त्यो एउटा फिगर पठाएको छु तपाईलाई त्यो कसरी गर्ने हो र फिगर पठाएको छ मलाई मेसेन्जरमा अच्छा माउस ल ठिक छ म हेर्दैछु। अनि अब कसैलाई 24 गते हाम्रो इन्टर्नल एक्जाम छ मजाले गर्ने है पढ्ने त्यसपछि कङ्ग्रेचुलेसन टु सेलेक्टेड टिम के हो यो एनुअल डिजिटल ल मैले भन्न खोजेको के हो भने एकछिन है तिमीले मलाई मेसेज पठाइरहेछौ लक्ष्मी बहादुर 3D फ्रेम को डीके निकाल्न पर्यो हैन हजुर सर ओके एकछिन है मैले यसलाई यो 15 को कुन क्वेशन हैन यसमा यस्तो छ तिमीले पठाएको अब मैले त्यो पुरै फिगर ड्रा गर्नु अनि चाहिँ मैले यसरी ड्रा गरे अब यस्तो टाइपको फिगर छ भने 3D फिगर पठायो हैन तिमीले अब यस्तो एउटा सिम्पल फिगर छ है 3D फिगर है 3D मा पोसिबल डिस्प्लेसमेन्ट कुनै पनि जोइन्टमा कतिवटा हुन्छन् 6 वटा कुनै पनि जोइन्टमा कतिवटा हुन्छन् 6 वटा यसमा पनि 6 वटा यसमा पनि 6 वटा यसमा पनि 6 वटा यसमा कतिवटा हुन्छन् पोसिबल डिस्प्लेसमेन्ट इट क्यान नट मुभ यो फिक्स छ इट क्यान नट मुभ इट क्यान नट मुभ इट क्यान नट मुभ इट क्यान नट मुभ इट मिन्स यसको आउँछ 24 ठीक छ। यसलाई पनि त्यही हिसाबले गर अब हामीसँग त फर्मुला युज गर्छस् भने फर्मुला युज गरौँ के थियो फर्मुला 3 यो आफ्नो 3D केस हो यो केसमा डीके को फर्मुला कति लेखाएको छु मैले 6j minus r डीके फर्मुला भन त डीके को फर्मुला फर 3D plus 3 times of summation of n minus 1 ये पठाएको मैले फर्मुला कतिवटा जोइन्ट छन् 1 2 3 4 5 6 7 8 r कति छ 6 6 6 6 24 plus 3 यो त के पनि छैन 0 भयो कति आउँछ आन्सर 24 यसै पनि 24 दिन्छ। यो सिम्पल प्रब्लम हो। अब तिम्रो क्वेशन चाहिँ अलिकति कम्प्लेक्स छ हैन यो चाहिँ त्यही हिसाबले चाहिँ अब माथि एउटा यस्तो क्लोज सरफेस पनि रहेछ क्लोज सरफेस के हो एउटा यस्तो क्लोज सरफेस छ तिम्रोमा हैन अब क्लोज सरफेस भइसकेपछि त्यसलाई त्यही हिसाबले चाहिँ हामीले गर्छौं। क्लोज सरफेस छ तिम्रो भने त्यही हो। अब यो जोइन्ट तिम्रो यो कहाँ अट्याच हुन्छ यो चाहिँ यहाँ अट्याच गरेर यहाँ अट्याच हुन्छ हैन अब हेर यो जोइन्टमा 6 छ 6 6 6 6 6 6 6 त्यही हो फर्मुला त्यही युज गर्न 6j r + 3 समेसन अफ n - 1 फिक्समा अलवेज 6 वटा रेस्टुरेन्ट हुन्छ फिक्समा अलवेज 6 वटा रेस्टुरेन्ट हुन्छ हिन्जमा हिन्ज 3D भयो भने हिन्जमा कतिवटा कुन हुन्छ it can rotate in 3 direction it cannot move in vertical direction it cannot move in vertical direction it cannot move in horizontal direction it cannot move in z direction so यसमा चाहिँ
restrained tinta हुन्छ कुनमा हिन्जमा because tinta restrained it cannot move vertically, horizontally and in z direction, but it can rotate in all the three direction. ठीक छ सो यसको चाहिँ थीटा x थीटा y and थीटा z चाहिँ पोसिबल डिस्प्लेसमेन्ट हुन्छ इन सपोर्ट भयो भने बुझ्यौ बुझ्यौ तिम्रो डाउट अलिअलि क्लियर भयो हजुर सर अलिअलि अलिअलि मात्रै भयो यसलाई चाहिँ तिमीले यही प्रब्लमलाई जुन कन्सेप्ट छ नि यसलाई यसैमा युज गरेर ट्याक्क आन्सर गर्छ हुन्छ सर ट्राई गर्छु भन्छु नभए ठीक छ अबदेखि कुनै डाउट 24 गते हाम्रो इन्टर्नल एक्जाम छ मजाले गर्ने र 24 गतेको दिनमै मैले क्वेशन पेपर पठाउँदाखेरि मेबी अब्जेक्टिभ आउन सक्छ त्यसैमा और त्यसमा आएन भने मैले कुनै एक दिन आफ्टर द इन्टर्नल एक्जाम मेबी जस्ट आफ्टर अल द इन्टर्नल एक्जाम मैले सबै एक्जाम भ्याउने बित्तिकै मैले भोलिपल्ट लिन सक्छु र मैले अब इन्टर्नल लिँदाखेरि एउटा ग्रुपमा लिन्छु भनिसकेको छु मैले ग्रुपमा लिन्छु द्याट इज हाम्रोसँग 140 जना विद्यार्थी छन् भने 14 वटा ग्रुप बनाउँछु एउटा ग्रुपमा 10 जना विद्यार्थी राखेर 10 मिनेटमा एउटा ग्रुपलाई भेटिन्छु अनि त्यसरी चाहिँ मलाई अलिअलि चाहिँ आइडिया हुन्छ कति मार्क्स दिने भन्ने कुरा है बिकज मैले चाहिँ इन्टर्नल मार्क्सको आधारमा मात्रै नदिएर मैले एउटा वाइवा लिएर बल्ल मार्क्स दिन्छु र त्यसमा अटेन्डेन्स पनि हुन्छ अहिलेसम्मको त्यो पनि हेर्छु त्यही हिसाबले मैले मार्क्स हालिदिन्छु ठिक छ यति बेला चाहिँ एक्चुअली जति इन्टर्नल मार्क्स आयो जति मार्क्स आयो त्यति नै मैले पठाइदिने माथि अब बेकारमा त्यो इन्टर्नल मार्क्समा मैले धेरै हार्डवर्क चाहिँ मैले गर्दिनँ है ठिक छ अलिअलि पढ्न सुरु गरौँ अब एक्जाम सियर फिजिकल नै हुने भयो ठिक छ त्यही भएर चाहिँ ढुक्क साथ फिजिकलको लागि पढ्यो हुन्छ म त भनेकै अनलाइन हुँदैन बस खुब यति बेला चाहिँ युएस बोर्ड कन्फरेन्स सक्यो म पनि थपै लाग्यो मलाई अब हाम्रो भेट कहिले हुन्छ 24 गते एकचोटि क्वेसन पेपर पठाउने काम हुन्छ र हाम्रो ग्रुप जुन 10 जनाको ग्रुप छ त्यो पनि जुन दिन इन्टर्नल एक्जाम छ त्यही दिन ठ्याक्क थाहा हुन्छ ग्रुप कुन कुन हो ठ्याक्क एक्जाम भन्दा ठ्याक्क इन्टर्नल वाइवाको एक्जाम भन्दा वाइवा भनेर चाहिँ मैले वाइवा लिन्छु ठ्याक्क इन्टर्नल वाइवा जुन दिन हुन्छ त्यही दिन 1 घण्टा पहिला ठ्याक्क ग्रुपमा एउटा ग्रुपमा को छ त्यो त्यतिखेर थाहा हुन्छ है त्योभन्दा पहिला कसैलाई थाहै हुन्न ग्रुपमा को छ है विथ दिस हामी चाहिँ आज स्ट्रक्चरलाई विदा गरियो र तिमीहरूलाई पनि यसरी पढाउने कार्यक्रम भयो अब हाम्रो भेट होला ट्युबलमा होला त्यो भन्दा पहिला कतै हुन्न जस्तो लाग्छ ठीक छ सर यो एकताली यो इन्टरनल हिन्ज वाला भन्नु न त्यो स्वेमा के स्वेमा इन्टरनल हिन्ज ओके तिम्रो डाउट चाहिँ यो थियो हैन यो थियो नि तिम्रो केस त्यस्तै के थियो प्रब्लम हैन हिन्ज थियो लास्टमा यता हैन यो पोइन्ट हो त इन्टरनल हिन्ज लास्टमा नि इन्टरनल हिन्ज थियो के यता फिक्स हैन इन्टरनली ए तलको इन्टरनल हिन्ज हैन हिन्ज त त्यहाँ डी के 1 2 3 4 ठीक छ 5 and 6 यो possible displacement ठीक छ possible displacement तिम्रो के छ 5 र 6 पनि छ यसमा दुईटा मोमेन्ट आउँछ जुन पोइन्टमा इन्टर्नल हिन्ज छ त्यहाँ दुईटा मोमेन्ट आउँछ हेर यसमा एउटा रोटेसन हुन्छ यसमा एउटा रोटेसन हुन्छ यसमा रोटेसन हुन्छ यसमा रोटेसन हुन्छ यसमा चाहिँ इन्टर्नल हिन्जले गर्दा दुईटा मोमेन्ट आउँछन् 5 र 6 बुझ्यौ सो यसमा चाहिँ के गर्ने मोमेन्ट जुन निस्किन्छ त्यसलाई चाहिँ एकचोटि 5 मा सपोज एउटा एक्समा कुनै 40 आछ भने 5 मा हामीले +40 राख्ने यसरी आछ भने अनि 6 मा -40 राख्ने p म्याट्रिक्समा p अब बाइ चान्स सिधै गिभन छ भने बुझ्यौ नितेश बुझेको खै गरेको के भयो के मलाई पठाउ मैले तिमीलाई भनेकै त हो नि मलाई पठाइदियो म ठिक छ कि भनिदिन्छु भनेर ए हस् है ल अब हामी चाहिँ सिधै एक्जामको दिन भेट हुन्छ ल बाइ बाइ हेभ अ नाइस डे अब मजाले पढ्ने है सबले ल ओके बाइ